हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवt च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरु अगाडि GoPro को नयाँ क्यामेरा लिएर आएको छु। सबैभन्दा पहिला यसलाई अनबक्सिङ गरौँ। ओहो यो त हिरो 8 पो रहेछ। हत्तेरीका यसलाई त राखौँ। अब तपाईहरु अगाडि ल्याउने छु हिरो 10। माई गुडनेस फेरि यो त हिरो 9 पो परेछ। हत्तेरीका अब लिएर आउँदै छु म हिरो 10 हो। वास्तवमै मेरो हातमा अब हिरो 10 आइसकेको छ। यो भन्दा अगाडि मैले तपाईलाई हिरो 8 हिरो 9 को अनबक्सिङ भिडियो त लिएर आइसकेको छु भने आज तपाईहरुको अगाडि के लिएर आउँदै छु हिरो 10 को अनबक्सिङ भिडियो लिएर आउँदै छु। यो हिरो 10 मा के छ त त्यस्तो हामी धेरै एक्साइटेड भइरहेका छौं किनभने यसपालिको हिरो 10 मा जे कुरो पनि हिरो 9 भन्दा डबल जस्तो भइरहेको छ। यो भन्दा अगाडि हिरो 9 मा चाहिँ हामीले 5K भिडियो रेकर्डिङ गर्न सक्थ्यौं, त्यो पनि 30 फ्रेममा भने। अब त्यही चीज 5.3 त्यो पनि 60 फ्रेममा हामी रेकर्ड गर्ने भइसकेका छौं। 4K को त कुरै छोड्दियौं। पहिला 4K हामी 60 फ्रेममा थियो भने 120 फ्रेममा हामी अब के हेर्न सक्छौं 4K। त्यस्तै यसमा अरु कुराहरु पनि जे पनि अपग्रेड भएर आएको छ भने यसमा पनि GoPro प्रोसेसर भर्सन 2 आएको छ। भन्छ यो किसिमको GoPro अब हाम्रो ओलिज स्टोरमा उपलब्ध छ भने यो भन्दा धेरै लिंक तपाईले यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा पनि प्राप्त गर्न सक्नुहुन्छ भने साथै तपाईले अनलाइन अर्डर पनि त्यहीबाट गर्न सक्नुहुन्छ। र यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला किनभने यस्तै मजाका भिडियो तपाईबाट छुट्न सक्छ। साथमा बेल आइकन पनि अन गर्नु होला। अब जो यो हिरो 10 कस्तो छ अनबक्सिङ गरेर हेरौं। सरसर्ती बाहिर बट्टामा हेर्दाखेरि हामी के देखिरहेका छौं भने हामीले चाहिँ हिरो 8 मा चाहिँ भर्सन 2 हाइपरल्याप्स देखेको थियौं भने हिरो 9 मा 3 भर्सन थियो भने अब यसमा चाहिँ 4 भर्सन हामीले पाएका छौं। यसमा 12 मेगापिक्सलको क्यामेरा थियो भने यसमा 20 मेगापिक्सलको क्यामेरा भने यसमा 23 मेगापिक्सलको क्यामेरा अब हामीले पाउँछौं। भनेपछि एक किसिमले जहिले पनि हेर्ने भने नयाँ भर्सन आउँदा के हुन्छ जहिले पनि चीज नयाँ भएर आउँदै गइरहेको हुन्छ। त्यस्तै प्राइस पनि चेन्ज हुँदै आइरहेको छ। अहिले सबैभन्दा महँगो हिरो 10 पर्छ किनभने यसमा अहिलेको लेटेस्ट भर्सन लेटेस्ट क्यामेरा सँगसँगै धेरै किसिमका कुराहरु चाहिँ नयाँ यसमा छन्। हेर्दा चाहिँ उस्तै देखिए तापनि अब सबैभन्दा पहिला यो बट्टा हेर्दाखेरि चाहिँ अहिले पहिला हेर्नुहुन्छ भने हिरो 8 आउँदाखेरि चाहिँ यस्तो बक्समा हामी पाउँथ्यौं जसले गर्दाखेरि चाहिँ हामीले एउटा केस जहिले पनि किन्नु पर्ने हुन्थ्यो, एक्स्ट्रा केस किन्नु पर्ने हुन्थ्यो। यो चाहिँ सोरुममा राखेर बेच्नलाई एकदम सजिलो थियो भने यो चाहिँ अलिक बेच्नलाई कस्तो छ किन प्याक भएर आएको हुन्छ। हिरो 9 किन्दा पनि सेम प्याकिङ थियो भने हिरो 10 मा पनि सेम प्याकिङ हामीले पाइरहेका छौं। अब यो एउटा केस आउँछ हामीलाई जुन चाहिँ हामीले चाहिँ हिरो 9 मा पनि पाएको थियौं भने अब हिरो 10 मा पनि पाउने छौं। र सबैभन्दा पहिला हामी यसलाई अनबक्सिङ गर्न पिछाडी भएको सिल यसको हाम्रो चट्ट काट्दियौं। यसलाई कुनै पेपर कट केही चाहिएन हामीले। अब हामी हिरो 10 को बक्सा खोल्दै छौं। यो बक्सा भित्र के आउँछ अब हेर्ने छौं हामी। अब हेरौं। सबैभन्दा पहिला यसको जिपर खोलौं हामी। जिपर खोलेर भित्र बट्टा भित्र हेर्दाखेरि GoPro को लोगो लेखेको बट्टा भित्र हामीले सबैभन्दा पहिला यु मस्ट बी अपडेट बिफोर यु क्यान युज इट भनेर आइरहेको छ। त्यसकारण अब यहाँ भित्र हेर्दा हामीले एउटा चार्जिङ केबल, हेलमेटमा माउन्ट, ब्याट्री जहिले पनि सेपरेटै हामीले पाउँछौं। त्यस्तै हामीले माउन्ट गर्नको लागि चाहिँ यसरी यहाँ पाउँछौं र स्क्रु गर्ने एउटा नट हामीले यहाँनिर पाइरहेका छौं। र यहाँ भित्र हेर्नुहुन्छ नि क्यामेरा हिरो 10 हामीले यहाँ पाएका छौं। खासमा चाहिँ यो हामीले किनिसकेपछि यसलाई चाहिँ हामीले चट्ट फ्याल्दिने हो र सबै सामान चाहिँ यसरी मिलाएर राख्नलाई यो बक्सा केस दिएको छ जसले गर्दाखेरि चाहिँ यो केसमा चाहिँ हामीले चाहिँ केही पनि हुँदैन थियो भने यो आउने प्याकिङमा चाहिँ एउटा यो राम्रो गरेको छ जसले चाहिँ इन्भाइरोमेन्ट पनि सेभ भयो र हामीले एक्स्ट्रा केस पनि किन्नु परेन। केससँगै आयो भने अब हिरो 10 मेरो हात अगाडि छ र GoPro मा खासै अनबक्सिङको लागि त्यस्तो केही गर्नुपर्ने छैन। मैले चट्ट यसलाई चाहिँ अब यसको माथिको पेपर निकाल्दै छु। सजिलैसँग निकाल्दै छु। यहाँनिर निकालिदिएँ मैले ट्याक्क पारेर च्यातिनै दिए लज्जा। भनेपछि यहाँनिर हेर्नुहुन्छ भने हिरो 9 र हिरो 10 को साइजमा हेर्नुहुन्छ भने केही पनि फरक छैन। जति पनि हिरो 9 को एसेसरिज छ तपाईलाई सबै हिरो 10 मा फिक्स हुन्छ भने अब यहाँ हेर्नुहुन्छ भने यसमा चाहिँ ब्लू कलरले चाहिँ हिरो 10 लेखिएको छ जसबाट परैबाट हामी देख्न सक्छौं यो चाहिँ हिरो 10 GoPro भन्ने कुरो थाहा हुन्छ। र हामीले चाहिँ साइडमा जुन हामीले यो खोल्ने सिस्टम यहाँ छ यो छँदैछ र हामीले यहाँ ब्याट्री हाल्नुपर्छ। मेमोरी कार्ड राख्ने ठाउँ यहाँनिर छ भने टाइप सी बाट चार्ज गर्नको लागि चाहिँ टाइप सी को पोर्ट यहाँनिर राखिएको छ र फुल साइज स्क्रिन हामीले यहाँनिर पाइरहेका छौं। यो क्यामेरा मस्ट बी अपडेट बिफोर यु क्यान युज इट भनेको छ। त्यसकारण अब हामीले चाहिँ यसलाई अन गरेर अपडेटै गर्नुपर्छ भने एक्टिभेट पनि नगरिकन यो क्यामेरा चल्दैन। र धेरैजना मान्छेले लगेर चाहिँ यसलाई सिधै चलाउन खोज्नुहुन्छ भने पनि हुँदैन। यसको लागि चाहिँ हामीले GoPro को एप्स हामीले चाहिँ डाउनलोड पनि गर्नुपर्ने हुन्छ। पावरको अन अफ बटन यहाँनिर हामी पाइरहेका छौं। त्यस्तै यहाँ पछि तलपट्टि हेर्दा हामीले माउन्ट गर्नको लागि चाहिँ यो फोल्डिङ सिस्टमको क्लिप हामीले यहाँ पाइरहेका छौं जसलाई चाहिँ हामीले यसमा प्लग इन गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ कुनै पनि GoPro को एसेसरिज चाहिँ हामीले फिट गर्न सक्छौं भने यसलाई चाहिँ डाइरेक्ट हामीले सेल्फी स्टिक या केही चीजमा पनि हामीले माउन्ट गर्न सक्छौं। र यसको सबैभन्दा राम्रो हिरो 9 देखि के आएको छ अगाडि फ्रन्ट स्क्रिन पनि हामीले पाउँछौं जसकारण हामीले सेल्फी भिडियो लिनु पर्यो भने स्क्रिन यही देखेर पनि हामीले चलाउन सक्छौं। भनेपछि यो किसिमको GoPro 9 बाट सुरु भएको फ्रन्ट स्क्रिनले जसले गर्दा हामी सेल्फी भिडियो बनाउनलाई पनि एकदम सजिलो हुन्छ। र यो हेर्नुहुन्छ भने यहाँ माथि मड पनि राखिएको छ। यो मड चट्ट खोलेर हामीले चाहिँ यसमा
टक्क हामीले यो चेन्ज पनि गर्न सक्छौँ। एक्स्ट्रा मड हामीले पनि वाइड एङ्गलको पनि मड हामीले पाउँछौँ, त्यो राख्यो भने पनि यसलाई यसरी चेन्ज गर्न चाहिँ सजिलो हुन्छ। र यसले गर्दा चाहिँ के हुन्छ नि, यो हामीले छुट्टै पनि किन्न पाउँछौँ, जसले गर्दाखेरि चाहिँ यदि यो हाम्रो अगाडिको स्क्रिन कोरियो स्क्रैच लाग्यो भने पनि छुट्टै लिएर हामीले फेर्न पनि सक्छौँ। ल यसलाई मैले ठ्याक्कै पहिला जस्तै राखिदिएँ। र माथि हेर्नुहुन्छ भने हामीलाई चाहिँ फोटोलाई सर्ट क्विकली लिनको लागि भनौँ त यहाँ चाहिँ थिचेपछि प्रेस गर्नको लागि चाहिँ फोटो लिनलाई या रेकर्ड गर्नको लागि चाहिँ हामी डाइरेक्ट बटन यहाँनिर पाइरहेका हुन्छौँ भने जस्ट अगाडिपट्टि हेर्नु भने स्क्रिन यहाँनिर गोप्रो लेखेको छ भने अगाडिपट्टि क्यामेराको फ्रन्ट क्यामेरा त यहाँनिर भइहाल्छ भने सानो सानो पाल देख्नुहुन्छ। यसमा चाहिँ माइक्रोफोन पनि यहाँनिर हुन्छ नि, माइक्रोफोन यहाँनिर पनि राखिएको छ, जसले गर्दाखेरि इन क्यामेराको माइक्रोफोन इनबिल्ट पनि यसको चाहिँ हिरो 9 भन्दा हिरो 10 मा अझ बढी राम्रो छ र जसले गर्दाखेरि हामीले डाइरेक्ट क्यामेराबाट लिएको फुटेज पनि एकदम राम्रो आउँछ। भनेपछि यो हिरो 10 को बट्टाभित्र आउने यति नै हो, योभन्दा बढी त केही पनि पाउँदैनौँ। र छुट्टै एसेसरिज चाहिँ हामीले हिरो 10 को लागि छुट्टै पनि किन्न सक्छौँ। र यसको लागि माइक एडाप्टरको ठाउँमा हामीले चाहिँ एउटा मिडिया मोड पनि हामीले पाउँछौँ, जसमा चाहिँ हामीले एक्सटर्नल माइक्रोफोन जोडेर पनि हामीले यसमा चाहिँ काम गर्न सक्छौँ, जसले चाहिँ एकदम प्रोफेसनल भिडियो गुड साउन्ड निकाल्नु पर्यो भने चाहिँ एकदमै राम्रोसँग आउँदछ। अब आउँ हिरो 10 को स्पेकको बारेमा कुरा गरौँ। हिरो 10 मा 23 मेगापिक्सलको क्यामेरा छ भने यसले चाहिँ भिडियोको कुरा गर्नु पर्दाखेरि तपाईँलाई 60 फ्रेममा 5.3K भिडियो यसले खिच्दछ र यसलाई हामीले 33 फिट पानी डिप वाटरप्रुफ यसमा हामीले पाउँछौँ भने यसमा चाहिँ 1080p मा हामीले भिडियो लाइभ स्ट्रिमिङ पनि गर्न सक्छौँ। र यसमा 8K स्लो मोसन छ भने यसमा हाइपर ल्याप्स 4 भर्सन हामीले पाउँदछौँ। त्यस्तै यसमा हामीले अडियो मोड र जे पनि मोड रेडी मोडल हो जुन चाहिँ 9 जस्तै थियो भने अब यसलाई चाहिँ हामीले चाहिँ वेब क्यामलाई पनि युज गर्न सक्छौँ। त्यस्तै यसलाई चाहिँ हामीले भोइस कमान्ड पनि गर्न सक्छौँ। भन्नु मतलब बोली गोप्रोलाई फोटो खिच भिडियो रेकर्ड भनी गर्न सक्छौँ, तर त्यो इङ्ग्लिसमा भन्नुपर्छ है। यस्तै यसमा चाहिँ सुपर फोटो प्लस HDR प्लस र फोटो पनि यसबाट हामीले लिन सक्छौँ भने यस्तो गजबको स्पेक भएको हिरो 10 बाट अब तपाईँले मजासँगले भिडियो या फोटो सुट गर्न सक्नुहुन्छ। र यो थियो हिरो 10 सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? र यस्तै भिडियो त फेरि आउने नै छन्। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि बाई बाई अनि नमस्ते। फेरि अर्को भिडियोमा भेटिहाल्नेछु।